इलेक्ट्रोस्टैटिक छ त सक्ने ल सुन मैले हिजोको क्लासमा तिमीलाई के सिकाएँ भन्दा प्यारलेल प्लेट क्यापासिटीका कन्डिसनहरूमा मैले डिल गर्न सिकाएँ। प्यारलेल प्लेट क्यापासिटरमा हामी कुरा गर्दै थियौँ है भाइ बहिनीहरू, थाहा छँदैछ तिमीहरूलाई। प्यारलेल प्लेट क्यापासिटरमा के हुन्छ भन्दा इन केस अफ प्यारलेल प्लेट क्यापासिटरमा है भाइ बहिनीहरू, प्यारलेल प्लेट क्यापासिटीका केही केसहरू त हामी डिल गरिसकेका छौँ हेर। अनि मैले यसमा पार्सियल मिडियमको केस पनि कुरा गरिसके। कन्डक्टर राखिदियो भने के हुन्छ, कन्डक्टरलाई कम्प्लिटली राखिदियो भने त डाइलेक्ट्रिक कन्स्टेन्ट टाइम्स बढ्छ भनेको इन्फाइनाइट हुन्छ। पार्सियल्ली ल ठिक छ केही छैन। पार्सियल्ली राख्यो भने अब कसरी बढ्छ भन्ने कुरालाई यहाँबाट डिटरमाइन गर्दैछौँ है हामी। अब यसरी बुझ न भाइ बहिनीहरू, कसरी राखौँ भन्ने कुरामा यस्तो हुने भयो क्या। हिजो केसमा मैले सिकाएँ तिमीहरूलाई, पार्सियल्ली राख्यौँ, कम्प्लिटली राख्यौँ, यो भयो भने यसको केसमा हामी डिल गरिसक्यौँ। अनि यस्तो भइदियो। अब जस्तै फुल्ली राख्यो भने डाइलेक्ट्रिक कन्स्टेन्ट टाइम्स बढ्छ, पार्सियल्ली राख्यो भने एयरमा भन्दा त बढी हुन्छ, फुल्ली राख्दा भन्दा केही कम हुन्छ है। अब यति भइसक्यो। अब यसमा यसरी भयो, यहाँनिर यसरी बुझ त। यो प्यारलेल प्लेट क्यापासिटर छ भाइ बहिनीहरू है। प्यारलेल प्लेट क्यापासिटरमा प्लेट सेपरेसन डी छ। डी प्लेट सेपरेसन भएको क्यापासिटरमा अब यसको कन्टिन्यू त्यसकै पनि केही बुझ्दै जाउँ त। मैले यसरी राखेँ के भाइ बहिनी, T1 थिकनेससम्म एउटा मिडियम राखेर T1 थिकनेससम्म एउटा मिडियम ह्याभिङ डाइलेक्ट्रिक कन्स्टेन्ट K1 डाइलेक्ट्रिक कन्स्टेन्ट भएको मिडियमलाई अप टु थिकनेस T1 राखियो हेर है। K2 डाइलेक्ट्रिक कन्स्टेन्ट भएको अर्को मिडियमलाई T2 थिकनेससम्म राखियो हेर। एउटालाई T1 थिकनेस भएको डाइलेक्ट्रिक कन्स्टेन्ट, यसमा यसरी बुझ त T1 T2। अब यसरी आउँछ क्या भाइ बहिनी, यहाँ कुरा के आउँछ भन्दा यसरी राखिसकेपछि एउटा यो C1 क्यापासिटर भयो, अर्को के हुने भयो, अर्को C2 क्यापासिटर। C1 C2 क्यापासिटर इन सिरिजमा भए जस्तो काम गर्ने भयो। अनि यसको इक्विभ्यालेन्ट क्यापासिटेन्स के आउँछ भन्दा इक्विभ्यालेन्ट क्यापासिटेन्स C इक्विभ्यालेन्ट इक्वल्स टु एप्सिलन नट A बाई T1 by K1 by T1 by K1 plus T2 by K2 आउँछ भने by T1 by K1 plus T2 by K2 न आउँछ, T1 by K1 plus T2 by K2। अब यसैमा यही भन्दा पनि तिमीलाई अब कसरी दिन सक्छ भन्दा यसमा दिँदा दुईटा इक्वल थिकनेस का, अब एउटा क्वेसन के प्याटर्नमा गरौँ न। टु डाइलेक्ट्रिक्स K1 and K2 of equal thickness दुईटैको थिकनेस बराबर है भाइ बहिनीहरू। टु डाइलेक्ट्रिक्स of equal thickness K1 and K2 of equal thickness है, equal thickness are placed completely in between parallel plate capacitor, in between parallel plate capacitor, in between parallel plate capacitor in series भाइ बहिनीहरू भनेको क्यापासिटर इन सिरिजमा राख्यो, मतलब प्लेट सेपरेसनलाई डिभाइड गर्ने गरे इन सिरिज। then equivalent dielectric constant के हुन्छ भन्छ के भाइ बहिनी, equivalent dielectric constant will be equivalent dielectric constant is भनिदियो है। अब सुन त क्वेसन, अप्सन ए मा K1 प्लस K2 भाइ बहिनीहरू, अप्सन बी मा K1 प्लस K2 by 2, अप्सन सी मा twice K1 K2 upon K1 plus K2 भाइ बहिनीहरू। अब अप्सन डी मा K1 into K2 by K1 plus K2। अब यसरी गर्न जान्नु पर्यो क्या। अब सुनाइ त कुरा के छ भन्दा यहाँनिर यस्तो भइदियो भाइ बहिनीहरू, कुनै दुईटा डाइलेक्ट्रिक्सहरू, अब यहीँबाट बुझ न इक्वल थिकनेस कहाँ भनेको छ हैन,
पछि त म सर्टकट आइडियामा गर्न सिकाउँछु। अहिले यहाँ लजिकली गरौँ त। C इक्विभ्यालेन्ट इक्वल्स टु एप्सिलन नट ए बाई, अनि सुन त भाइ पनि टी बाई के1 इक्वल थिकनेसका यसरी बुझ के, डी सेपरेसनलाई यहाँनिर ध्यान देऊ त। डी सेपरेसनलाई फर्स्ट स्लाइड हो, डी सेपरेसनलाई फुल्ली कभर गर्न, कम्प्लिटली कभर गर्न इक्वल थिकनेसका दुईटा लिँदा एउटाले कति थिकनेस कभर गर्छ भनेको भाइ पनि यसै बुझ कि टी1 इक्वल्स टु डी बाई 2 हुनु पर्यो, अनि टी2 पनि डी बाई 2 हुनु पर्यो भाइ पनि। हेरेर टी1 पनि डी बाई 2, टी2 पनि डी बाई 2 हुनु पर्यो। इक्वल थिकनेसका कुनै दुईटा डाइलेक्ट्रिक्सले, सुन न, इक्वल थिकनेसका कुनै दुईटा डाइलेक्ट्रिक्सले यो प्लेटलाई फुल्ली कभर गर्नु छ भने त एउटाले डी बाई 2 कभर गर्छ भने अर्कोले पनि के गर्छ भाइ पिनेहरू, डी बाई 2 नै कभर गर्छ। भनेपछि एप्स नट ए बाई डी बाई 2 भनेपछि डी बाई 2 के1 भयो है, अनि अर्को टी2 बाई के2 मा पनि डी बाई 2 के2 भयो। यसो गर्दा अनि ट्वाइस के1 के2 अपन के1 प्लस के2 इन्टु एप्सिलन नट ए बाई डी हुन आउँछ भाइ बहिनी। अब यहाँनिर के बुझ भन्दैछु मैले भन्दा तिमीहरूलाई, अब यहाँ सिकाउन खोजेको पोइन्ट यहाँ क्लियर भयो है। अब यस्तो भइदियो कि यहाँनिर कुरा के आउने भयो भन्दा, एउटा यो लजिक त यहाँ देख्यौ नि। अब थोर एउटा यस्तो लजिकमा जाउँ न भाइ बहिनी, हामी के गरौँ भन्दा, कुनै अब इयरमा क्यापासिटेन्स इयरमा सी छ, मतलब एप्सिलन नट ए बाई डी हुन्छ है। कुनै पनि एउटा मिडियमलाई फुल्ली राख्यो भने के हुन्छ, कुनै पनि एउटा मिडियमलाई, ल ब्याक स्लाइड छिट्टो गर, कुनै पनि एउटा मिडियमलाई फुल्ली राख्यो भने के हुन्छ, भयो ल। ल अब यस्तो भइदियो, कुनै एउटालाई फुल्ली राख्यो भने यस्तो हुन्छ के, कुनै एउटा इयरमा यस्तो हुन्छ एप्सिलन नट ए बाई डी, अनि कुनै एउटा मिडियम फुल्ली राख्यो भने त के टाइम्स एप्सिलन नट ए बाई डी हुन्छ हैन। अब यसरी बुझ के, दुईटा वा दुईटा भन्दा धेरै फुल्ली राख्यो भने, अब यसरी बुझ्ने के, सो अपन ट्वाइस के1 के2 किन बुझेनौ भन्दा यस्तो भयो। किन बुझेनौ भन्दा यहाँ भने त मैले दुईटा के1 के2 डाइलेक्ट्रिक्सलाई इक्वल थिकनेसका भनेको छ नि, इक्वल थिकनेसका लागि आफै लजिक लगाऊ त बाबु। डी सेपरेसनको प्लेट छ, इक्वल थिकनेसका दुईटा फुल्ली राख्नु छ भने एउटाले कति थिकनेस, यसको थिकनेस के डी बाई 2 हुनु पर्यो नि त कान्छा, अर्कोको पनि थिकनेस डी बाई 2 नै हुनु परेन त भनेको के। यसरी इक्वल थिकनेसका, ल डी लाई इक्वल थिकनेसका दुईटाले कभर गर्नु छ भने त एउटाले डी बाई 2 कभर गर्छ, अर्कोले पनि त डी बाई 2 कभर गर्नु पर्यो नि है। अब हेर, एउटा भयो भने यस्तो भयो। अब यहाँबाट के बुझ्ने भन्दा, एउटा अथवा एउटा भन्दा धेरै, दुईटा वा दुईटा भन्दा धेरै राख्यो भने सी इक्विभ्यालेन्ट इक्वल्स टु के गर्नु पर्यो भन, सी इक्विभ्यालेन्ट इक्वल्स टु के इक्विभ्यालेन्ट टाइम्स सीए, अनि यो सीए को ठाउँमा त एप्सिलन नट ए बाई डी छँदैछ, अनि यो के इक्विभ्यालेन्ट को ठाउँमा के आयो, ट्वाइस के1 के2 बाई के1 प्लस के2। कुन मिनको फर्ममा हेर त, हार्मोनिक मिनको फर्ममा। यसरी बुझ कि इफ के1 एन्ड के2, यसको एन्सर के आउने भयो त, सी हुने भयो। ट्वाइस के1 के2 बाई के1 प्लस के2, के1 प्लस के2 इन द फर्म अफ के को फर्ममा आइदियो। यहाँ कुरा बुझौ, इट इज इन द फर्म अफ हार्मोनिक मिन, हार्मोनिक मिनको फर्ममा आयो भन्ने कुरा चाहिँ बुझ है। यसमा त कन्फर्म सक्छौ नि, यसलाई सकिन्छ भाइ पिनेहरू, सकिन्छ।
अब यहाँनिर कुरा के आयो भन्दा यहाँनिर यसरी बुझ्नु पर्यो है इयरमा क्यापासिटेन्स सी इक्विभ्यालेन्ट इक्वल्स टु के इक्विभ्यालेन्ट टाइम्स सीए यो भयो अनि अब यसैमा यसो गरौँ डिभाइडिङ एरिया अफ द प्लेट्स है डिभाइडिङ एरिया अफ द प्लेट्स एरिया अफ प्लेट्स प्लेट्सको एरिया डिभाइड गर्ने गरी डाइलेक्ट्रिक्स राखौँ है त डिभाइडिङ एरिया अफ द प्लेट्सको एरिया डिभाइड गर्ने केस यस्तो भने भाइ पुनीहरू यो प्यारलल प्लेट क्यापासिटर्स अफ प्लेट सेपरेसन डी सेपरेसनको प्लेट छ अब यहाँ कुरा के रह्यो भन्दा यो दुईटामा A1 एरियासम्म एउटा डाइलेक्ट्रिक्स राख K1 डाइलेक्ट्रिक कन्स्टेन्ट भएको है अर्को A2 एरियासम्म K2 डाइलेक्ट्रिक कन्स्टेन्ट भएको मिडियम K2 डाइलेक्ट्रिक कन्स्टेन्ट भएको मिडियम अप टु एरिया A2 एरियासम्म राख्यो भने अब सुन न है यहाँनिर CA को कता हरायो नि अनि बुझ CA त यस्तो भयो नि भाइ पनि नचुक्याउ न हो यहाँ हेर एउटा मात्रै हुँदा एयर मात्रै थियो भने एप्सिलन A बाइ डी हुन्छ कुनै एउटा मिडियम फुल्ली राख्यो भने के इक्विभ्यालेन्ट टाइम्स C यो आउँछ यो भनेको C यता हो नि अनि त्यसमा यहाँ पनि कुनै दुईटा भन्दा धेरै राख्यो भने C इक्विभ्यालेन्ट इक्वल्स टु के इक्विभ्यालेन्ट टाइम्स CA हुन्छ CA भनेको एप्सिलन A बाइ डी भयो अनि के इक्विभ्यालेन्टको ठाउँमा यो आयो कि आएन भनेपछि यहाँ इक्विभ्यालेन्ट डाइलेक्ट्रिक कन्स्टेन्ट के आयो ट्वाइस K1 K2 बाइ K1 प्लस K2 हुन जाने भयो के भाइ पनि है ट्वाइस K1 इन्टु K2 बाइ K1 प्लस ल अब यहाँनिर यसरी बुझ्ने के है अब यहाँबाट कुरा के रह्यो भन्दा एरियालाई डिभाइड गर्ने गरी राख्यो भने के A1 एरियासम्म एउटा राख्यो अर्को A2 एरियासम्म राख्यो भने यसरी सोच त इक्विभ्यालेन्ट डाइलेक्ट्रिक कन्स्टेन्ट के आउँछ भने यस्तो गर्नु पर्यो भाइ पिनीहरु यसको केसमा C इक्विभ्यालेन्ट इक्वल्स टु यिनीहरु सिरिजमा छन् कि प्यारलल भाइ पनि सिरिज भन्छौ कि प्यारलल यसको भन त दुईटा क्यापासिटर सिरिजमा भन्छौ कि प्यारलल अहिले प्यारलल किन हेर न यो पोजिटिभ प्लेट यसको यो पनि नेगेटिभ प्लेट नेगेटिभ अनि C1 को पोजिटिभ प्लेट C2 को पोजिटिभ प्लेट लाइक प्लेट टुगेदर छ नि यो प्यारलल कम्बिनेसन हुन्छ अनि क्यापासिटरमा प्यारलल कम्बिनेसनमा भाइ पनि C1 प्लस C2 हुन्छ C1 प्लस C2 हुन्छ क्यापासिटरको प्यारलल कम्बिनेसनमा C1 प्लस C2 हुन जान्छ यहाँ देखिरा छौ नि C1 प्लस C2 भइसकेपछि त अब यहाँ के बुझ भन्दा C1 को ठाउँमा के लेख K1 एप्सिलन A1 बाइ D भयो अनि C2 को ठाउँमा के लेख C2 को ठाउँमा भाइ पनि प्लस K2 एप्सिलन A2 बाइ D लेख यसो गर्दा अनि यहाँ के आउनु भयो एप्सिलन बाइ D A1 K1 प्लस A1 K1 प्लस A2 K2 गर्नु पर्यो अब यसैमा तिमीलाई यसरी हो के दिने इफ यस्तो भइदियो इफ A1 इक्वल्स टु A2 इक्वल्स टु दुईटैको बराबर एरियाका छन् इक्वल एरियाकाले सुन न यति बुझ त इक्वल एरियाका कुनै दुईटा डाइलेक्ट्रिक्सले होल एरिया कभर गर्ने A1 कति हुनुपर्छ A1 A/2 हुनुपर्छ भने A2 पनि A/2 हुनुपर्छ हैन हेर त इक्वल एरियाका A1 K1 हो यो A1 K1 प्लस A2 K2 हो यस्तो बुझ न इक्वल एरियाका कुनै दुईटा डाइलेक्ट्रिक्सले बराबर एरियाका दुईटा डाइलेक्ट्रिक्सले ए एरिया कभर गर्ने एउटाले A/2 कभर गर्छ भने बाँकीले A/2 यो त यसै पनि बुझिन्छ नि हैन यसै पनि बुझिन्छ भने अब यहाँ के गर A1 प्लस A1 A2 बराबर A/2 भइदियो भने अब यहाँ के आउनु भयो C इक्विभ्यालेन्ट भाइ पिनीहरु C इक्विभ्यालेन्ट के आयो C इक्विभ्यालेन्ट के आउँछ भन्दा यस्तो हुने भयो अब यो एप्सिलन बाइ D त यो भइहाल्यो A1 K1 भनेपछि A/2 K1 प्लस A/2 K2 भयो भाइ पनि अब यहाँ पनि यस्तो भइदियो K1 प्लस K2 बाइ 2 इन्टु एप्सिलन A/D भयो भाइ पनि अब यहाँ यसरी बुझ कि तिमीलाई मैले अब यहाँ के बुझाउन खोज्दैछु भन्दा
अहिले सी इक्विभ्यालेन्ट के भयो हेर त सी इक्विभ्यालेन्ट भनेको के इक्विभ्यालेन्ट टाइम्स सीए अनि सीए को ठाउँमा एप्सिलन नट ए बाइ डी छँदैछ यहाँ देखिरहेछौ नि सीए को ठाउँमा एप्सिलन नट ए बाइ डी छँदैछ अनि यो के इक्विभ्यालेन्ट को ठाउँमा के लेख्यौ k1 प्लस k2 बाइ 2 एप्सिलन नट ए बाइ डी भनेपछि त इक्विभ्यालेन्ट के आयो हार्मोनिक मिन को फर्ममा आयो कि अर्थमेटिक मिन भाइ पिनेहरु हार्मोनिक मिन को फर्ममा आयो कि अर्थमेटिक मिन हार्मोनिक मिन को फर्ममा आयो कि अर्थमेटिक मिन यति भन त हार्मोनिक मिन कि अर्थमेटिक मिन यति भन्देऊ है हार्मोनिक अथवा अर्थमेटिक कुन मिन को फर्ममा आयो भन्ने कुरामा यसमा अर्थमेटिक मिन है अर्थमेटिक मिन एक सेकेन्ड भाइ पिनेहरु अब यस्तो भइदियो हो अब यहाँनिर यस्तो भइदियो एहे यो कसले बुझेन फेरि नामै फिजिकल केमिस्ट्री यो फिजिकल केमिस्ट्री भनेर लेखा छ यसको मैले रिमुभ गर्दिए है आफ्नै रियल नाम राखेर नआउनेलाई ल अब यस्तो भइदियो भाइ पनि यहाँबाट यति बुझौ नि हैन अब यसबाट के भयो भन्दा के इक्विभ्यालेन्ट सीए k1 प्लस k2 बाइ 2 k1 प्लस k2 बाइ 2 है अब यति गर्न त सकिहाल्छौ अब यहाँबाट के बुझ्नु पर्यो भन्दा भाइ पनि तिमीले अब यति मात्र यस्तो भयो मेन अब यो सबै नगर ल अब यति सबै यहाँ गर्न नलाग अब के गर भन्दा ल अब यति कुरा के आयो भन्दा भाइ पनि यसरी बुझ्नु पर्यो है कन्क्लुजनमा छौ के अब तिमीलाई मैले अघिल्ला क्लासहरुमा धेरै पहिलादेखि सिकाइसकेका छु के कन्क्लुजन हो अब यसमा कन्क्लुजन अब के गर भन्दा भाइ पनि यसको लागि जस्तै कसरी राख्दा यस्तो बुझ त कसरी राख्दा ल सुन त सत्य सीए लेख्नु भएको सीए कहाँ भन त सीए यो सीए हो सीए को ठाउँमा त एप्सिलन नट ए बाइ डी भइहाल्यो अनि के इक्विभ्यालेन्ट को ठाउँमा त हेर त के इक्विभ्यालेन्ट को ठाउँमा के आउने भयो त k1 प्लस k2 बाइ 2 आयो के भाइ पनि k1 प्लस k2 बाइ 2 अब यसरी गर्न नलाग न मैले पहिल्यैदेखि धेरै सिकाएको कुरा हो नि त जस्तै k1 के इक्विभ्यालेन्ट के हुन्छ के इक्विभ्यालेन्ट ट्वाइस k1 k2 अपन k1 प्लस k2 कुन मिन को फर्ममा हार्मोनिक मिन को फर्ममा इन सिरिज है इक्वल थिकनेस का डाइलेक्ट्रिक्स इन सिरिज छ भने यो पायो अनि के इक्विभ्यालेन्ट इक्वल्स टु भाइ पनि k1 प्लस k2 बाइ 2 इन द फर्म अफ अर्थमेटिक मिन डाइलेक्ट्रिक्स केमा छन् भने इन डाइलेक्ट्रिक्स इन प्यारलेल छन् भने यसरी गर्दिने भनेपछि त अब तिमीले यहाँ के बुझ भन्दा अब यसरी बुझ त सजिलो आइडियाबाट जाऊ त सजिलो आइडियाबाट कसरी जाऊ भन्दैछु भन्दा मैले भाइ पिनेहरु यस्तो भइदियो यी दुईटा जुन प्यारलेल प्लेट क्यापासिटर छन् नि प्यारलेल प्लेट क्यापासिटरमा एरियालाई डिभाइड गर्ने गरी ल एरियालाई डिभाइड गर्ने गरी राख्यो भने के हुन्छ सिरिज हुन्छ कि प्यारलेल हुन्छ अरे भाइ पिनेहरु एरियालाई डिभाइड गर्ने गरी राख्यो भने सिरिज हुन्छ कि प्यारलेल यति भन एरियालाई डिभाइड गर्दा प्यारलेल हुन्छ एरियालाई डिभाइड गर्दा प्यारलेल हुन्छ मतलब ए फर एरियालाई डिभाइड गर्दा प्यारलेल अब यसरी बुझ न मैले अघिल्लो क्लासहरु पनि धेरै भनेको थिएँ नि यो पोइन्टहरु एरियालाई डिभाइड गर्दा प्यारलेल हुन्छ भने ए फर ल एरियालाई ए फर एप्पल होइन नि भाइ पिनेहरु हो धेरै भनेको छु नि ए फर एप्पल अञ्जली भन्दैछौ तिमीलाई अञ्जली ए फर नट अञ्जली ए फर अर्थमेटिक मिन ए फर अर्थमेटिक मिन सकिहाल्यो त यहाँ मात्रै होइन मैले केमा भनेको छु याद छ नि जस्तै डाइलेक्ट्रिक कन्स्टेन्टमा त क्यापासिटरको कुनै इक्वल एरियाका भन्दै भने त सिधै बुझ के इक्वल एरियाका तिमीले अब यस्तो गर्न सिक न
C equivalent equals to K equivalent times CA भयो तिमीलाई इक्विभ्यालेन्ट क्यापासिटेन्स पनि भन्देला रे अब यस्तो गर्ने K equivalent अब इक्वल एरियाका कुरा गरे पनि A for arithmetic mean A for arithmetic mean K1 plus K2 by 2 into अब CA को ठाउँमा एप्सिलन A by D लेखे पनि भयो अब त्यहाँ कसरी क्वेशन सोधा छ त्यसैले अब C equivalent सोधा छ भने यो गर्देऊ K equivalent सोधा छ भने arithmetic mean गर्देऊ यस क्लियर बुझौ हैन मैले भने हैन पहिलेदेखि अनि यो अब त्यसपछि A for arithmetic एरियाको कुरा गरे यति सम्झिने एरियाको कुरा गरे एरियालाई डिभाइड गर्ने कुरा गरे भने अर्थमेटिक मिन हुन्छ भनेपछि प्यारलल हुन्छ प्यारललमा हुँदा अर्थमेटिक मिन अनि यही कुरा मैले केमा पनि भनेको थिएँ कुनै दुईटा कन्डक्टरहरु भाइ पिनहरु एउटा यो K1 थर्मल कन्डक्टिभिटी भएको कन्डक्टर छ अर्को K2 थर्मल कन्डक्टिभिटी भएको कन्डक्टर एरियालाई डिभाइड गर्यो नि एउटाको एरिया ए यसरी एरियालाई डिभाइड गर्ने गरी एउटा माथि अर्को राख्यो नि यति बेला इक्विभ्यालेन्ट थर्मल कन्डक्टिभिटी इक्विभ्यालेन्ट थर्मल कन्डक्टिभिटी के हुन्छ भाइ इक्विभ्यालेन्ट थर्मल अनि त्यसलाई पनि त के ले नै डिनोट गर्छौं इक्विभ्यालेन्ट थर्मल कन्डक्टिभिटी के आउँछ के इक्विभ्यालेन्ट यो पनि K1 plus K2 by 2 आउँछ है अनि त्यसै नै इलेक्ट्रिकल कन्डक्टिभिटी पनि के हुन्छ एउटा यो रेजिस्टिभ वायर छ भाइ पिनहरु यसको इलेक्ट्रिकल कन्डक्टिभिटी सिग्मा 1 छ अर्को रेजिस्टिभ वायर छ यसको इलेक्ट्रिकल कन्डक्टिभिटी सिग्मा 2 छ सिग्मा 1 है ल सिग्मा 1 सिग्मा 2 छ भने अनि यसको पनि फेरि इक्विभ्यालेन्ट इलेक्ट्रिकल कन्डक्टिभिटी इक्विभ्यालेन्ट इलेक्ट्रिक कन्डक्टिभिटी भाइ पिनहरु यहाँ सुन है इक्विभ्यालेन्ट इलेक्ट्रिकल कन्डक्टिभिटी के आउँछ सिग्मा इक्विभ्यालेन्ट इक्वल्स टु भाइ पिनहरु सिग्मा 1 प्लस सिग्मा 2 by 2 हुन्छ यति गर्न चाहिँ जान के भाइ पिनहरु यति गर्न जान्यौ भने त पुगिहाल्यो त यो भन्दा बढी त गर्नुपर्ने केही छैन नि अनि यही कुरा एरिया प्यारललमा हुँदा गर्ने अनुसार यस हो नि त धेरै भने नि यो प्वाइन्ट त मैले पहिलेदेखि अब तिमीलाई थर्मल कन्डक्टिभिटी इलेक्ट्रिकल कन्डक्टिभिटी अथवा डाइलेक्ट्रिक सबै हेर न थर्मल यसमा इलेक्ट्रिकल थर्मल कन्डक्टिभिटी के ले डिनोट गर्छौं अनि डाइलेक्ट्रिक पनि के ले नै भयो अब यसरी प्यारललमा भयो भने यसरी जाने कुरामा नचुक्यौ अब त क्लियर छौ नि यति क्लियर छ कि छैन यस त्यहाँ लेख अब इन सिरिज भन्यो मतलब इन सिरिज भन्यो अथवा अलोङ लेन्थलाई इन्टु इन भन्यो भने त धेरै भने नि मैले अनि इन सिरिज भन्यो भने यही कुरा के गर्ने इन सिरिज भनेको अब लेन्थ डिभाइडिङ लेन्थ भनेपछि इन्टु इन्ड के एरियालाई डिभाइड हैन कि लेन्थ डिभाइड इन्टु इन्ड लेन्थ डिभाइड हुने के आयो भने अनि के इक्विभ्यालेन्ट के आउँछ हार्मोनिक मिन ट्वाइस K1 K2 अपन K1 plus K2 भाइ पिनहरु है अथवा यसमा के डाइलेक्ट्रिक कन्स्टेन्टको कुरा आयो डाइलेक्ट्रिक कन्स्टेन्टमा यही गर्देऊ अनि थर्मल कन्डक्टिभिटीमा पनि के गरायो ट्वाइस K1 K2 अपन के ले नै डिनोट गरिन्छ नि त K1 plus K2 केमा भाइ पिनहरु यो थर्मल कन्डक्टिभिटीमा पनि यही गर्देऊ भाइ पिन धेरै तनाव लिनु छैन त्यसपछि इलेक्ट्रिकल कन्डक्टिभिटी सिग्मा इक्विभ्यालेन्ट इक्वल्स टु ट्वाइस सिग्मा 1 सिग्मा 2 अपन सिग्मा 1 प्लस सिग्मा 2 यसरी यो इलेक्ट्रिक कन्डक्टिभिटी अनि इलेक्ट्रिकल कन्डक्टिभिटी थाहा भएपछि इलेक्ट्रिकल रेजिस्टिभिटी त निकाल्न सकिहाल्छौ इलेक्ट्रिकल रेजिस्टिभिटी के हुन्छ अरे है ल इलेक्ट्रिकल कन्डक्टिभिटी थाहा भएपछि रेजिस्टिभिटी त त्यहीबाट डिल गर्न सकिहाल्छौ ठ्याक्कै है ल यति गरेपछि प्यारलल प्लेट क्यापासिटरमा यो भन्दा धेरै तनाव चाहिँ नलिउ हामीले कुरो बुझौ यस भन न खोइ ए भाइ पिनहरु बोला छैनौ नि तिमीहरु हो मेरो हल्का आज स्वर मजाले खुल्या छैन है कुरो बुझौ अघिको स्लाइड लु त लु अघिको स्लाइड पखाइ तिम्रो माइक युज गर्नु ल
एरियाको बाट चल जा एरिया कहाँबाट चल जा को टु अर्थमेटिक मिन ठोक्दैन चाहिँ या के भना राजकुमार के लेख्छौ साइन्टिस्टहरूले अरू नपारे होला कि होइन चन्द्रयान साइन्टिस्टहरू कहाँमा चन्द्रमा पुगेर इन्डियनहरू तिमीहरू अझै पनि फिजिक्स गाह्रो भन्दै बस्दै गरिसकेका छौ क्या है अब पनि यहाँ मान्छे कहाँ पुगिसकेर चन्द्रयान-3 लन्च गरिसकेर मान्छेहरूले गाह्रो नमान न फिजिक्स गाह्रो मान्ने कन्सेप्ट लिएर पढ न केही छैन नि है मान्छे वा चन्द्रमा पुगिसके तिमीहरू फिजिक्स गाह्रो भन्दै बस्दै गरेर अझै पनि चन्द्रयान-3 स्वामी सोमनाथ ल अब यसमा अनसर्ट दिइहाल्छु नि भाइ बहिनी दिनदिनै अनसर्ट पनि पहिला सकियोस् न अनि वान सर्ट भक्का सब बुझेपछि त वान सर्टले त अति नै ठुलो काम गर्छ नि भाइ बहिनी वान सर्ट त अब लास्टमा इक्जाम आउन 2 महिना छ भन्ने बेलाबाट ल वान सर्ट सुरु गर्ने हो नि भाइ बहिनी अहिले वान सर्ट पढ्ने हो र ल ओ फिजिक्स गाह्रो आर्टिस्टहरूको अपमान यस हो यो हो नि कुरो ल अनि सोध्छ नि ल अब यति बुझ ल यो आयो है अनि सुन न अब हामी यहाँनिर इनर्जी स्टोर्ड इन क्यापासिटरको केही कुराहरू गरौँ त इनर्जी स्टोर्ड इन क्यापासिटर अब मैले यहाँ कुरा गर्न खोजेँ इनर्जी स्टोर्ड इन क्यापासिटर अर वर्क डन इनर्जी स्टोर्ड इन क्यापासिटर भाइ बहिनीहरू इनर्जी स्टोर्ड इन क्यापासिटर अर वर्क डन बाई क्यापासिटर अब यसरी बुझ क्या कुनै पनि क्यापासिटरलाई एक्सटर्नल सोर्स थ्रु हामी कनेक्सन गर्यौं भाइ बहिनीहरू है यो कुनै सी क्यापासिटेन्स भएको क्यापासिटरलाई भी पोटेन्सियल हुने बेलासम्म चार्ज गर्दा सी क्यापासिटेन्स भएको क्यापासिटरलाई ल भी पोटेन्सियल डिफरेन्स डेभलप हुनेसम्म चार्ज गर्दा क्यापासिटरमा कति इनर्जी स्टोर हुन्छ वर्क डन इज स्टोर्ड इन द फर्म अफ इलेक्ट्रिक पोटेन्सियल इनर्जी यु इक्वल्स टु भाइ पनि थाहा छ नि कन्ठै छ नि हाफ सिबी स्क्वायर अर यसलाई हाफ क्युबी किन सिबी इन्टु भी गर्दा क्युबी पनि लेख्न सकियो अथवा भाइ बहिनीहरू क्यु स्क्वायर बाई ट्वाइस सी पनि लेख्न सके इट इज द वर्क डन अब यो डेरिभेसन त्यही जाने होइन लगभग फर्मुला कमन जस्तै थाहा छ नि तिमीहरूलाई वर्क डन अर इनर्जी स्टोर्ड इक्वल्स टु हाफ सिबी स्क्वायर अर हाफ क्युबी है ल अब यसमा हाफ क्युबी अर क्यु स्क्वायर बाई ट्वाइस सी हुन्छ किन नहुने भोलि पनि पढ्ने हो नि भाइ बहिनीहरू भोलि त छँदैछ त मैले भनेको छु त तिमीहरूलाई भोलि 2 बजेमा आउँछौ 2 बजे नो होला 3 बजे डन 3 बजे त भइहाल्यो त सकिहाल्यो ल अब सुन न भाइ पनि यहाँनिर के छ भन्दा W इक्वल्स टु U इक्वल्स टु हाफ सिबी स्क्वायर अर हाफ क्युबी है 3 बजे सकिहाल्यो ल हाफ क्युबी है क्यु स्क्वायर बाई ट्वाइस सी ल अब यस्तो भइदियो कि भाइ बहिनीहरू क्यु स्क्वायर बाई ट्वाइस सी अब यसरी बुझ त हाफ क्युबी स्क्वायर अब इनर्जी एउटा क्वेसन है त तिमीहरूले यहाँनिर कसरी दिन्छ भन्दा what is the work done what is the work done by an external source by an work done by an external source by work done by an external source while charging a capacitor work done by an external source while charging a क्यापासिटर कुनै पनि क्यापासिटरलाई चार्ज गर्दा एक्सटर्नल सोर्सले कति वर्क गर्छ है ल अब यसमा वर्क डन बाइ एन एक्सटर्नल सोर्स व्हाइल चार्जिङ अ क्यापासिटर अप्सन ए मा क्युबी
अप्सन ए मा यसरी सीबी स्क्वायर अप्सन बी हाफ सीबी स्क्वायर बाई पनि हाफ सीबी स्क्वायर अप्सन सी ट्वाइस सीबी स्क्वायर अप्सन डी 0 work done by an external source while charging a capacitor ल सोच त ल work done by an external source while charging a capacitor 3 बजे भ्याउँदैन होला 3:30 बजे ओके ल डन है त 3:30 3:30 3:30 यो भन्दा बढी त क्यान नगर है ल यस्तो भइदियो work done by an external source while charging a capacitor no अब हल्ला नगर 3:30 हो डन भयो ल work done by an external source while charging a capacitor work done by an external source while charging a capacitor यसरी बुझ न भाइ पनि यहाँ कुरा के छ भन्दा यो कुनै सी क्यापासिटेन्स भएको क्यापासिटर छ सी क्यापासिटेन्स भएको क्यापासिटरलाई हामी चार्ज गर्नलाई एक्सटर्नल सोर्स अर ब्याट्रीसँग कनेक्सन गर्यौं नि भी भोल्टेज भएको ब्याट्रीसँग कनेक्सन गर्यौं अनि यो पछि हामी इलेक्ट्रिकल पावरमा पनि पढ्यौं नि भाइ बहिनीहरु है अब यस्तो भइदियो भाइ 3:30 बजे कन्फर्म भयो ल अब यस्तो भइदियो यहाँबाट कुरा के रह्यो भन्दा वर्क डन बाइ एन एक्सटर्नल सोर्सले गरेको वर्क भन त भाइ बहिनीहरु वर्क डन बाइ एन एक्सटर्नल सोर्स भाइ बहिनीहरु वर्क डन बाइ एन एक्सटर्नल सोर्स work done by an external source or energy supplied भनौं न यसलाई energy supplied energy कति भने पनि भाइ बहिनीहरु जहिले पनि यसरी बुझ त ल कुनै पनि भी भोल्टेज भएको सोर्सले क्यू यसमा कति एनर्जी सप्लाई गर्छ क्यूबी एनर्जी सप्लाइड बाइ एन एक्सटर्नल सोर्स क्यूबी है भाइ बहिनी एनर्जी सप्लाइड कति क्यूबी अब 3 4 जति पढिन्छ पढौँला नि चिन्ता नगर त ल अब यसमा के भयो भन्दा भ्याउँछ 3:30 हल्ला नगर जहाँबाट पनि भ्याउँछौ ल यसमा वर्क डन बाइ एन एक्सटर्नल सोर्स अर एनर्जी सप्लाइड वर्क डन बाइ एन एक्सटर्नल सोर्स अर एनर्जी सप्लाइड क्यूब यो थाहा छ नि वो पावर इक्वल्स टु आईबी भाइ बहिनीहरु अनि अब अथवा वर्क डन इक्वल्स टु डब्ल्यू बाइ टी इक्वल्स टु क्यू बाइ टी इन्टु भी गर्दा वर्क डन इक्वल्स टु क्यूबी भन्ने बुझ्छ क्या है अनि यो क्यूबी पुरै क्यापासिटरमा स्टोर हुन्छ कि हुँदैन क्यूबी पुरै क्यापासिटरमा स्टोर हुन्छ कि हुँदैन यस ओके ल बुझौ अब यसमा हेर है कुन साइकल ल्याउने ठुलो ल्याउने कति ठुलो 10.5 हाइट 10.5 हाइट को साइकल ल भाइ 10.20 को हाइट 10.20 हाइट को ल डन सुन न अब यहाँनिर अब यहाँ कुरा के भयो भन्दा साइकल चाहियो छोरालाहरुको आज ठुलो साइकल अब यहाँनिर है अब यस्तो भइदियो क्यूबी त स्टोर भयो क्यूबी मा सप्लाइड क्यूबी थियो भने हाफ क्यूबी के हुन्छ भाइ बहिनीहरु हाफ क्यूबी भनेको यो पुरै सप्लाइड को 50% है 50% के हुने भयो 50% भाइ बहिनीहरु 50% के हुन्छ भन त ल 50% के हुन्छ भन्दा 50% स्टोर्ड इन क्यापासिटर कति स्टोर्ड 50% energy stored in capacitor भाइ बहिनीहरु बाँकी 50% कति छ रेस्ट 50% के हुन्छ भन त रेस्ट 50% energy is lost in the form of heat through रेजिस्टर थ्रु हिटको फर्ममा लस हुन्छ भनेपछि अब यसरी बुझ्ने क्यापासिटरमा जति स्टोर हुन्छ है क्यापासिटरमा अब यहाँ क्वेशनले के सोधेको छ हेर त
What is the work done by an external source while charging capacitor? अब एक्सटर्नल सोर्सले गरेको वर्क भन्छ त क्युबी बुझा क्युबी भनेको सिबी इन्टु भी गर्दा सिबी स्क्वायर देऊ है 2008 आइएममा सोधा क्वेसन पनि थियो यो सिबी स्क्वायर कुरो बुझौ जति सप्लाई गर्ने हाफ मात्र लिने हो सर जति सप्लाई छ नि सप्लाईको यही यसरी बुझ के सप्लाईको जस्तै इनर्जी सप्लाइड र इनर्जी स्टोर्डको रेशियो कति इनर्जी सप्लाइड र इनर्जी स्टोर्डको रेशियो कति भन इनर्जी सप्लाइड र इनर्जी स्टोर्डको रेशियो सप्लाइड 1 थियो भने स्टोर्ड हाफ 1/2 गर्दा कति आयो त 2:1 हुन्छ क्या है अथवा इनर्जी सप्लाइड र इनर्जी स्टोर्ड लस्टको रेशियो इनर्जी सप्लाइड र भाइ पनि इनर्जी सप्लाइड र अनि इनर्जी सप्लाइड इनर्जी लस्टको रेशियो स्टोर्ड लस्टको रेशियो कति इनर्जी सप्लाइड र इनर्जी लस्टको रेशियो पनि 2:1 हुन्छ भाइ पनि 2:1 अथवा इनर्जी स्टोर र इनर्जी लस्टको रेशियो कति त हेर त एई टर्ममा दिँदा नचुक्यौ है इनर्जी स्टोर र इनर्जी लस्टको रेशियो कति इनर्जी स्टोर र इनर्जी लस्टको रेशियो हुन्छ भाइ पनि 1:1 यति गर्न जान्नु पर्यो कुरो बुझौ कि बुझेनौ भन त कुरा बुझौ सिबी स्क्वायर त कसरी भयो भने सिबी स्क्वायर को त यस्तो हो नि ल यही बाटो इजी आइहाल्यो त इजी आयो सर सिबी स्क्वायर चाहिँ कसरी भयो हाफ भएन फेरि यहाँनिर सप्लाइड त सिबी स्क्वायर भएन त वर्क डन बाई एन एक्सटर्नल सोर्स भनेको एक्सटर्नल सोर्सले गरेको वर्क भनेको क्युबी भयो अनि क्यापासिटरमा कति स्टोर भने भए हाफ क्युबी कति लस भने भए त्यसको पनि हाफ क्युबी अब यसरी बुझ्ने अर्को एउटा इम्पोर्टेन्ट क्वेसन छ एउटा क्वेसन लेखेँ a 4 microfarad capacitor a 4 microfarad capacitor is 4 microfarad capacitor is charged up to potential a 4 microfarad capacitor is charged up to potential 4 microfarad capacity charged up to potential 100 volt by connecting through a wire having 1 kilo ohm resistance by connecting through a wire having 1 kilo ohm resistance how much heat energy is produced heat energy is liberated भनिदिन्छ how much heat energy is produced कति heat energy produce हुन्छ भन्छ भाइ पिनीहरु कति heat energy produce हुन्छ त है ल यसमा ल भन त कति हिट एनर्जी प्रोड्युस हुन्छ सोधिराख्या हुन्छ टाइपमा 50% भनेर भएन नि त यहाँ त क्याल्कुलेसन गर्नु पर्यो क्यापासिटेन्स त यसरी बुझ के फर्मुला कति हिट प्रोड्युस हुन्छ टोटल सप्लाईको सुन न टोटल सप्लाईको 50% स्टोर हुन्छ भने 50% लस हुन्छ भाइ पिनीहरु 50% स्टोर हुन्छ भने 50% लस हुन्छ त्यसपछि यसरी बुझ न एनर्जी स्टोर्ड equals to heat produced equals to half CB square गरेर जति स्टोर हुन्छ त्यति नै लस हुन्छ मसँग 20 रुपैयाँ थियो अब एकजनालाई मैले 10 रुपैयाँ दिए भने कति दिए भन्नु नै के भयो त कति दिए भन्नु नै अब कति बाँकी छ भने जस्तो भयो के है कति दिए भन्नु नै के भयो त अब कति बाँकी छ भने एउटै कुरा भयो के भएन भनेपछि यसरी बुझ्नलाई यही बाटो आयो त हिट प्रोड्युस याच इक्वल्स टु हाफ अनि सी दिएको छ भाइ पिनीहरु 4 माइक्रोफारेड 4 इन्टु
10 to the power -6 v कति दियो 100 100 को स्क्वायर यसो गर्दियो अब यहाँ कति आउने भयो त यसले यसलाई 2 बनायो 2 into 10 to the power -2 or 0.02 जूल भनेर यसरी एन्सर दिने है भाइ पनि कुरो बुझ्यौ इम्पोर्टेन्ट छ धेरै सोधिराखा छ यो टाइपको क्वेशन यसरी दिँदा अब यसरी बुझ्ने के जति स्टोर हुन्छ नि जति स्टोर हुन्छ त्यति नै एनर्जी के हुन्छ लस हुन्छ लस पनि के को फर्ममा हुन्छ हिटको फर्ममा हो रेजिस्टेन्सको युज गरिराख्नु पर्दैन त्यो गर्ने होइन हिटकै फर्ममा लस हुन्छ भने यो डिल गर्न सिकाए पक्का सक्छौ नि यसमा सकिन्छ भाइ बहिनीहरु यस सक्छौ है ल एनर्जी स्टोर इक्वल्स टु हिट एनर्जीको फर्ममा लस हुने भयो भन्ने बुझ अब यति कुरा आइसकेपछि तिमीले यहाँनिर अब यसरी बुझ्ने के इफिसियन्सी अफ क्यापासिटर कति भाइ पनि इफिसियन्सी त लगभग धेरैको 50% इफिसियन्सी 50% भन 50% इफिसियन्सी भन्न पनि जान है 50% इफिसियन्सी कति हो प्रोड्युसमा पनि हाफ गर्ने हो अनि स्टोर सप्लाइड भन्यो भने सीबी स्क्वायर गर्ने सप्लाइड भन्यो भने क्यूबी सीबी स्क्वायर यसरी गर के है नझुक्यौ यसलाई सकिन्छ भाइ बहिनीहरु सक्छौ हैन अनि एनर्जी डेन्सिटी भना के त भाइ पनि एनर्जी डेन्सिटी कहिले त्यो फर्मुलै सोधिन्छ एनर्जी डेन्सिटी अहिले गएको सी मा एनर्जी डेन्सिटी भनि सोध्दै थियो हेर फर्मुलै सोधा थियो एनर्जी डेन्सिटी भनेको एनर्जी स्टोर पर युनिट भोल्युम एनर्जी स्टोर पर युनिट भोल्युममा स्टोर भएको एनर्जीलाई नै हामी के भन्छौं भाइ बहिनीहरु युनिट भोल्युम एनर्जी स्टोर पर युनिट भोल्युममा स्टोर भएको एनर्जी डेन्सिटी अब यस्तो भयो एनर्जी डेन्सिटी ई बार इक्वल्स टु यस्तो गर न कति एनर्जी स्टोर भयो हाफ सीबी स्क्वायर अनि भोल्युम कति त यो प्यारलल प्लेट क्यापासिटर छ भाइ बहिनीहरु प्लेटको एरिया ए अनि सेपरेसन डी छ भने भोल्युम के गर त्यहाँ भी लेख्दा झुक्क्यौला भने मैले ए इन्टु डी लेखे ए इन्टु डी भनेको भोल्युम है एरिया इन्टु डी अब यहाँबाट के बुझ्ने ल हाफ त यो तल गइहाल्यो सी को ठाउँमा सुन न सी को ठाउँमा मैले प्यारलल प्लेट क्यापासिटर एप्स नट ए बाई डी लेखिदिए इन्टु भी स्क्वायर लेखे यो इआर हुँदा यदि मिडियम हो भने त फेरि यहाँ के एप्स नट लेखिन्थ्यो ए इन्टु डी भयो अनि सुन न भाइ ए त कट्यो हेर यो ए कट्यो अब यहाँबाट के आएर हाफ एप्सिलन नट सुन न हाफ एप्सिलन नट भी स्क्वायर बाई डी स्क्वायर यो पनि हुन सक्यो कहिलेकाहीँ यही फर्ममा पनि सोधिन्छ नभए अनि इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी इक्वल्स टु भी बाई डी लेख्न आउँछ नि तिमीहरूलाई थाहा छ नि इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भी बाई डी हो कि होइन यसबाट गर्दा के पनि आउने भयो हाफ एप्सिलन नट ई स्क्वायर आउने भयो इआरमा अनि मिडियम भन्यो भने हो यो फर्मुला जान है एनर्जी डेन्सिटीको यो फर्मुला जान्नु पर्यो एनर्जी डेन्सिटी कुरा बुझ्यौ एनर्जी डेन्सिटी के आयो भाइ बहिनी एनर्जी डेन्सिटीको फर्मुला याद गर्यौ एनर्जी डेन्सिटी इक्वल्स टु हाफ एप्सिलन नट ई स्क्वायर इन इन मिडियम भयो भने के हुन्छ मिडियम क्यापासिटरमा कुनै मिडियम राखिएको छ भने हाफ एप्सिलन नट के एप्सिलन नट ई स्क्वायर गर के इन मिडियम के भनेको अब त्यहाँ डाइलेक्ट्रिक छ यो दुईटै फर्ममा अब जुनमा छ यसरी यो राख्ने फर्मुलै पनि सोधिन्छ सिधै डिल गर्न सक्छौ भाइ सक्छौ यस खै हरायौ नि तिमीहरू यस भन्नु पर्यो यस सक्छु भन्नु पर्यो नि भयो
ब्याक स्लाइड त छैन ल फ्रन्ट स्लाइड फ्रन्ट स्लाइड ल फ्रन्ट स्लाइड भयो ल अब सुन यो भइसकेपछि इनर्जी डेन्सिटीको यो केस पनि यसरी डिल गर है भाइ पनि इनर्जी डेन्सिटीको फर्मुला पनि ध्यान राख अब यहाँनिर कुरा के आयो भन्दा क्यापासिटरकै केसमा इनर्जी स्टोरको कुरा त हामी गर्यौं नि इनर्जी स्टोर्ड इन प्यारलल प्लेट क्यापासिटरमा यो गरिसकेपछि अब यस्तो भइदियो भने कनेक्सन अफ टु क्यापासिटर्स बाई अ वायर के भन्यो ल मन गाइड गरिदिन्छु आफ्नो ल सुन है त अब यस्तो भयो कनेक्सन अफ टु क्यापासिटर्स बाई अ वायर कनेक्सन अफ two capacitors by a wire two capacitors by a wire connection of two capacitors by a wire दुईटा क्यापासिटरलाई हामी वायरले कनेक्सन गरे है ल स्वर्णिमा ल ल छैन रिसाइ छैन रोकी छौ र छैन लुक्यौ होइन है ल अब यसमा हेर है त कनेक्सन अफ टु क्यापासिटर्स बाई अ वायर अब यस्तो भइदियो भाइ पिनीहरु एउटा यो क्यापासिटर छ यसको क्यापासिटेन्स C1 अनि चार्ज अप टु पोटेन्शियल V1 अर्को यो क्यापासिटर छ भाइ पिनीहरु यसको क्यापासिटेन्स यसो बुझ न यो क्यापासिटर अर्को क्यापासिटेन्स C2 चार्ज अप टु पोटेन्शियल V2 अब यस्तो भइदियो बिफोर कनेक्सन ल अब यहाँबाट के भयो भन्दा भाइ पिनीहरु यस्तो भइदियो अब यस कति चार्ज हुन्छ Q1 इक्वल्स टु C1 V1 अनि Q2 इक्वल्स टु कति C2 V2 जब वायरले कनेक्सन गर्छौ नि भाइ पिनीहरु अब दुईटालाई यस्तो गर्यौं के यिनै क्यापासिटरलाई जब हामी वायरले कनेक्सन गर्यौं सुन है वायरले कनेक्सन गर्यो भने त चार्ज फ्लो फ्रम हायर पोटेन्शियल टु चार्ज फ्लो फ्रम सुन है ल भन नि त थाहा छ नि तिमीहरुलाई चार्ज फ्लो फ्रम हायर पोटेन्शियल टु लोअर पोटेन्शियल यसको क्यापासिटेन्स C1 पोटेन्शियल V बन्दिन्छ C2 पोटेन्शियल V किन लेखे थाहा छ नि V किन लेखे रे भाइ पिनीहरु हायर पोटेन्शियल टु लोअर टिल इक्विलिब्रियम पोटेन्शियलमा आउने गरी फ्लो हुन्छ त्यसमा अब यसमा चार्ज Q1 ड्याश होला Q1 ड्याश भनेको C1 V यसमा चार्ज कति बन्दै होला Q2 ड्याश इक्वल्स टु भाइ पनि C2 V भनेपछि टोटल चार्ज बिफोर कनेक्सन जति छ टोटल चार्ज आफ्टर कनेक्सन त्यति भन्न पाइन्छ कि पाइदैन कुरा बुझौ टोटल चार्ज बिफोर कनेक्सन है टोटल चार्ज बिफोर कनेक्सन जति टोटल चार्ज आफ्टर कनेक्सन त्यति त्यसो हो भने टोटल चार्ज आफ्टर कनेक्सन कति आफ्टर कनेक्सन जति छ टोटल चार्ज भाइ पिनीहरु आफ्टर कनेक्सन इक्वल्स टु बिफोर कनेक्सन टोटल चार्ज आफ्टर कनेक्सन इक्वल्स टु टोटल चार्ज बिफोर कनेक्सन अब आफ्टर कनेक्सन के हुन्छ हेर आफ्टर कनेक्सन के हुने भयो ल भन त आफ्टर कनेक्सन अब यस्तो भइदियो Q1 ड्याश प्लस Q2 ड्याश भइदियो भाइ पनि बिफोर कनेक्सन कति Q1 प्लस Q2 छ नि अनि Q1 ड्याशलाई हामी के लेखौं C1 V प्लस C2 V इक्वल्स टु C1 V1 प्लस C2 V2 अब कमन पोटेन्शियल V इक्वल्स टु C1 V1 प्लस C2 V2 अपन C1 प्लस C2 भाइ पनि यसरी बुझ है यो कमन पोटेन्शियलको यो फर्मुला अब जानी राख कमन पोटेन्शियल V इक्वल्स टु भाइ पनि रो C1 V1 प्लस C2 V2 अपन
C1 plus C2 क्लियर छौ कमन पोटेन्शियल यो फर्मुला जान्नु पर्यो एकदम चाहिँ राख है चार्ज कन्जर्भ हुन्छ हो चार्ज कन्जर्भ हुन्छ त्यही भएर त कन्जर्भ भएर यो लेख्यो नि टोटल चार्ज बिफोर हो अब Q1 यस्तो हुन्छ Q1 घटेर Q1 ड्याश भयो भने Q2 बढेर Q2 ड्याश हुन्छ के कमन पोटेन्शियलको यो फर्मुला जानिराख्ने कहिलेकाहीँ यही सिम्पल यही टाइपको डिल गर्ने दिइराखेका हुन्छ र अथवा भी कस्ट यस्तो पनि त लेख्न पाइयो नि C1 V1 लाई Q1 भाइ पनि C2 V2 लाई Q2 अपन C1 plus C2 लाई हेर त यस्तो फर्मुला पनि बनाउन पाइयो कि टोटल चार्ज अपन टोटल क्यापासिटी पनि भन्न पाइयो कुरो बुझौ टोटल चार्ज अपन टोटल क्यापासिटी अथवा क्यापासिटेन्स यसरी पनि डिल गर्न सकिन्छ है टोटल चार्ज अपन टोटल चार्ज अपन टोटल क्यापासिटी हुने गरी डिल गर्न सिक टोटल चार्ज अपन टोटल क्लियर भाइ पनि बोला टोटल चार्ज अपन टोटल क्यापासिटी यति गर्न जान्नु पर्यो यता जान्नु पर्यो यता त जान्न सक्छौ नि सकिन्छ खै हरायौ अनि स्फेरिकल छ भने के गर्छौ स्फेरिकल कन्डक्टर छ भने यो त मैले कुन प्लेट जोइन गर्दा यो पोजिटिभ प्लेट यो नेगेटिभ पोजिटिभ नेगेटिभ पोजिटिभ नेगेटिभ पोजिटिभ यो नेगेटिभ छ लाइक प्लेट कनेक्टेड टुगेदर कि अनलाइक प्लेट भन त अहिले यो लाइक प्लेट कनेक्टेड हो कि अनलाइक प्लेट भाइ पनि सोच त हो यो त लाइक प्लेट कनेक्टेडमा लाइक प्लेट टुगेदर केही भनेन भने त यही गर है तर कहिले काहीँ तोकेरै के भनिदिन्छ भन्दा तोकेर नै क्वेसनले तोकेरै अनलाइक प्लेट कनेक्टेड भनिदियो अनलाइक प्लेट्स कनेक्टेड बाई वायर भनिदियो भने त भाइ पनि तोकेर अब कमन पोटेन्शियलमा भीमा के गर भन्दा चार्ज त न्युट्रलाइज हुन्छ नि त भाइ पिनीहरु न्युट्रलाइज हुन्छ मतलब अनि यो Q1 माइनस Q1 माइनस Q2 तर यता त पोटेन्स क्यापासिटेन्स त C1 plus C2 अथवा यसलाई भी कमनलाई C1 V1 माइनस C2 V2 अपन C1 plus C2 गर्ने है भाइ पिनीहरु यदि तोकेरै भन्यो भने नत्र त एजिटिज यो छँदैछ तोकेरै भनिदियो भने चाहिँ त्यता जाने कुरो बुझौ भाइ पिनीहरु यस भन्न क्लियर ल अब यति आइसकेपछि यस अनलाइक प्लेटमा चार्ज न्युट्रलाइज जस्तै पोजिटिभले नेगेटिभलाई न्युट्रलाइज गर्दा अब नेट चार्ज चाहिँ यस्तो हुन्छ के क्वेसन त यही त क्वेसन भइहाल्यो नि यहाँ त सिधै अब यसमा आइडेन्टिकल क्यापासिटर सिधै दिएको हुन्छ त्यसमा डिल गर्ने अनि कनेक्सनको चार्ज पछि इनर्जीको कुरा पनि अहिले गर्दिहालौँ है त लस अफ इनर्जी बिफोर कनेक्सन टोटल इनर्जी कति भाइ पिनीहरु टोटल इनर्जी बिफोर कनेक्सन भन त टोटल इनर्जी बिफोर कनेक्सन गर्नुभन्दा अगाडि टोटल इनर्जी यु इनिशियल भाइ पनि टोटल इनर्जी बिफोर कनेक्सन कति भन त यसमा कति इनर्जी हाफ C1 V1 स्क्वायर यसमा कति हाफ C2 V2 स्क्वायर गर्न पाइन्छ भाइ पिनीहरु टोटल इनर्जी यही गर्दौ न टोटल इनर्जी बिफोर कनेक्सन हाफ कमन ताने मैले अनि C1 V1 स्क्वायर प्लस C2 V2 स्क्वायर भाइ पनि क्लियर छौ यति क्लियर छौ नि यस भन खोइ आज सब सजिलो भइरह्यो क्या कसैले क्वेसन सोधेकै छैन मलाई अनि टोटल इनर्जी आफ्टर कनेक्सन भन आफ्टर कनेक्सन यसमा हाफ C1 V स्क्वायर हुने भयो यसमा हाफ C2 V स्क्वायर हुने भयो नि भाइ पनि त्यसपछि टोटल इनर्जी आफ्टर कनेक्सन यो फाइनलमा हाफ है C1 plus C2 अनि V स्क्वायर आउने भयो
अनि बिफोर कनेक्सन टोटल जति इनर्जी छ आफ्टर कनेक्सन त्यति हुन्छ कि हुँदैन भन त टोटल इनर्जी बिफोर कनेक्सन जति छ आफ्टर त्यति हुन्छ कि हुँदैन यति भन त यस्तो हुन्छ भाइ बहिनीहरु कुरा के हुन्छ भन्दा बिफोर कनेक्सन हामीले वायरले कनेक्सन हुँदैन भाइ बहिनी यस्तो छ हेर बिफोर कनेक्सन दुईटैमा भएको टोटल इनर्जी 60 जुल छ जब वायरले कनेक्सन गर्छौ कनेक्सन गर्दा वायर थ्रु फ्लो हुन्छ चार्जको फ्लो हुँदाखेरि त वायर थ्रु करेन्ट फ्लो हुने भयो कति बेलासम्म यो आर रेजिस्टेन्स भएको वायर थ्रु सुन न आर रेजिस्टेन्स भएको वायर थ्रु टी टाइमसम्म चार्जको फ्लो हुनु भनेको करेन्ट हो नि आई स्क्वायर आरटी भएर हिटको फर्ममा केही न केही इनर्जी त लस हुन्छ नि भाइ पनि हुँदैन र केही न केही इनर्जी हिटको फर्ममा लस हुन्छ भनेपछि लस अफ कति जति लस होला ल 5 जुल जति लस होला बाँकी रह्यो कति 55 जुल भनेपछि टोटल इनर्जी बिफोर कनेक्सन जति छ आफ्टर कनेक्सन त्यति हुन्छ कि हुँदैन भएन त्यही भएर लस अफ इनर्जी ड्यू टु कनेक्सन लस अफ इनर्जी ड्यू टु कनेक्सन भाइ पनि ड्यू टु कनेक्सनले गर्दा कति इनर्जी लस भयो त डेल यु इक्वल्स टु भाइ बहिनीहरु यु इनिशियल माइनस यु फाइनल यसो गर्दा अब सम्झिने यो फर्मुला यु इनिशियल माइनस यु फाइनल गर्दा के आउँछ है नेट स्लो छ र मेरो नेट बिग्रिएको छैन होला ल अब यस्तो भइदियो यो भी को ठाउँमा हामी यो भी छ नि यहाँ देखिरहेछौँ नि यो भी को ठाउँमा C1 V1 प्लस C2 V2 राखेर क्याल्कुलेसन गर्दा अब सम्झिने यो फर्मुला C1 इन्टु C2 अपन ट्वाइस C1 प्लस C2 भाइ बहिनीहरु होल इन्टु V1 माइनस V2 को होल स्क्वायर हुने भयो कुरो बुझौ यसरी यो फर्मुला चाहिँ सम्झ्यौ है भाइ बहिनीहरु यति चाहिँ फर्मुला सम्झिनै पर्यो वायरले कनेक्सन पछि कति इनर्जी लस हुन्छ भने पनि कति लस हुन्छ C1 इन्टु C2 बाइ ट्वाइस C1 प्लस C2 अपन V1 माइनस V2 को होल स्क्वायर यो त अनि अनलाइक प्लेट कनेक्टेड टुगेदर भने पनि के आउँछ थाहा छ तो के छ भने के अनलाइक प्लेट कनेक्टेड भने पनि यसको क्याल्कुलेसन गर्दा यस्तो आउँछ भाइ बहिनीहरु लस अफ इनर्जी डेल इक्वल्स टु C1 C2 अपन ट्वाइस C1 प्लस C2 अनि V1 माइनस होइन कि यो बेला V1 प्लस V2 को होल स्क्वायर हुन आउँछ यदि तोकेछ भने है नत्र त हामीले यो गर्नु यही गर्नु छँदैछ यसरी लस अफ यो कुरालाई त ठ्याक्कै उसँग सम्झिने के यस मेकानिक्ससँग सम्झिने यस यसरी मेकानिक्समा ल अब के सम्झिने भन्दा यस्तो भयो एउटा M1 मास भएको बडी छ M1 मास V1 भेलोसिटीले मुभ गर्दैछ अर्को M2 मास M1 मास V1 भेलोसिटीले M2 मास V2 भेलोसिटीले मुभ गर्दैछ भने कोलिजन पछि कमन भेलोसिटीले मुभ गर्दाखेरि कमन भेलोसिटी के आउँछ रे M1 U1 इनिशियल U1 यसको U2 छ नि हैन M1 U1 प्लस M2 U2 अपन M1 प्लस M2 कमन भेलोसिटी आउँछ अन्त कोलिजन पछि लस अफ काइनेटिक इनर्जी कति आउँछ रे भाइ बहिनीहरु भन त लस अफ काइनेटिक इनर्जी कति आउँछ डेल यु वी M1 इन्टु M2 अपन ठ्याक्क C1 इन्टु C2 ट्वाइस M1 प्लस M2 अनि यहाँ इनिशियल U1 माइनस U2 को होल स्क्वायर ठ्याक्क यही फर्मुला सम्झिराख न भाइ बहिनीहरु उता पनि चाहिन्छ यो इनर्जी पावरमा ठ्याक्कै यहाँनिर सिधै यही गर्दिन त हो नि सक्छौ यसलाई यसरी लस अफ इनर्जी को केस डिल गर्न जान्नु पर्यो एउटा क्वेशन ट्राई गरौँ त है नत्र त सिम्पल क्वेशन दिएको हुन्छ दिँदाखेरि यति राख्न जान्नु पर्यो के है एउटा क्वेशन है त a charged capacitor charged capacitor stores energy E it is allowed
it is allowed to share its charge, with another charge with another capacitor, with another capacitor, है another capacitor having another identical capacitor having half of its potential, having half of its potential. How much energy is lost due to connection? How much energy is lost? How much energy is lost due to connection भाइ बहिनीहरु? How much energy is lost due to connection? कति लस होला त due to connection? Option A मा E, option A मा E by 4, option C मा E by 8, option D मा E by 2. ट्राई गर्छौ कति एनर्जी लस होला ड्यू टु कनेक्सन? कनेक्सनले गर्दा यसमा लस हुन जाने एनर्जी कति आउला? क्वेशनले भन्न खोजेको बुझौ भाइ बहिनीहरु? भन्न खोजेको बुझौ? यस्तो छ हेर, यहाँ के बनाएको छ भन्दा एउटा यो क्यापासिटर छ, यसको क्यापासिटेन्स C छ, चार्ज अप टु पोटेन्शियल V पोटेन्शियल सम्म चार्ज गर्नाले यसले कति एनर्जी स्टोर गरेको छ? E इक्वल्स टु ल हाफ CV स्क्वायर त यसमा स्टोर भएको एनर्जी भयो। अनि यसलाई हामी यस्तो गर्यौं कि एनोदर आइडेन्टिकल क्यापासिटर भनेपछि क्यापासिटेन्स त C नै भयो। एनोदर आइडेन्टिकल का हैविंग हाफ अफ इट्स पोटेन्शियल, यसको पोटेन्शियल V थियो भने यसको कति? V by 2, V1 V छ भने V2 V by 2 छ है। अब चार्ज शेयर गर्न अलाउ गर्यौं मतलब यसलाई यससँग कनेक्सन गरेपछि बल्ल चार्ज शेयर हुन्छ। यसरी कनेक्सन गर्दा कति एनर्जी लस होला भनेको छ नि? लस अफ एनर्जी भाइ बहिनी डेल U इक्वल्स टु C1 into C2, C into C upon twice C plus C, अनि V1 V छ, V2 चाहिँ V by 2 छ नि भाइ बहिनी होल स्क्वायर। यो गरेको बुझौ? यसो गर्दा हेर त के आयो? यसो गर्दा C स्क्वायर अपन 2 into 2C, अनि यो V by 2 को होल स्क्वायर भनेपछि त V स्क्वायर बाइ 4 आयो नि भाइ बहिनी। यो बुझौ? अब यसमा हेर त, हामीलाई E को टर्ममा ल्याउनु छ, यसो गर्दियौ यसलाई, C स्क्वायर यो C काट्यो 1 by 16 CV स्क्वायर हुन्छ हेर। अनि यस्तो गरौँ न 1 by 8 into हाफ CV स्क्वायर, किन हाफ CV स्क्वायर को ठाउँमा त E लेख्नु छ नि, E को टर्ममा ल्याउनु छ नि। अनि कति आउने भयो त भाइ बहिनीहरु? E by 8 आएन र E by 8, E by 8 energy is lost in the form of heat due to connection। सक्छौ कनेक्सन? सेम कुरा सक्छौ? यहाँ सोध्नु पर्ने छ? पक्कै छैन हैन तिमीहरुलाई? छ त? छैन हैन? ल भोलि हामी 3:30 बजे भेटौं ल। हुन्छ, आजलाई म थोरै अलिकति 5-10 मिनेट अगाडि छोड्दिए है त ल। यति गर्ने आजलाई ल।